खोदा तू मेरो मान्छे, खोदा तू मेरो मान्छे, खोदा तू मेरो मान्छे बन्न पाउँथ्यो, खोदा तू मेरो मान्छे बन्न पाउँथ्यो, जन्नतमा जाने बाटो खन्न पाउँथ्यो। के खोदा तिम्रो मान्छे बन्न पाउँथ्यो, जन्नतमा जाने बाटो खन्न पाउँथ्यो। दुनियाँको काम गरे नै रहेछौ, दुनियाँको काम गरे नै रहेछौ, मजहबी काम गर्न पाए हुन्थ्यो। दुनियाँको काम गरे नै रहेछौ, मजहबी काम गर्न पाए हुन्थ्यो। जति दुःख दिन्छौ, जति दुःख दिन्छौ, देव दुनियाँमा हामी मरेपछि जन्नतमा। जामी मस्जिदको यो पवित्र प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, यस कार्यक्रम भन्दा पनि एकजना बहिनी जसको स्वास्थ्य उपचारका लागि, जसको दीर्घायुका लागि आज विदाई कार्यक्रममा पाल्नुभएका, स्टेजमा बस्नुभएका सम्पूर्ण अग्रजगणहरू, यहाँहरू सबैलाई मैले स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र नमस्कार पनि टक्राउन चाहन्छु। हामीले 13 डिसेम्बर 2020 मा एउटा 13 डिसेम्बर 2020 मा एउटा कामले चितवनको भरपुर आएको थिएँ। त्यो बेला मलाई चाहिँ राजु दाईसँग भेट भयो। हाम्रो दाई, म राजु दाई भनेर नै चिन्छु र राजु दाईले विगत लामो समयदेखि हाम्रो सरसफाइ क्याम्पेनमा साथ दिनुभएको थियो काठमाडौँ हुँदाखेरि। र राजु दाईले चाहिँ केपी भाइ तपाईँले चाहिँ यहाँ एउटा यस्तो यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लामो समयदेखि पीडित हुनुहुन्थ्यो, हृदय पक्षघात मस्तिष्क पक्षघातले पीडित हुनुहुन्थ्यो भन्ने उहाँले मलाई जानकारी दिनुभयो। हामी विगत लामो समयदेखि समाजमा सामाजिक काम गर्नुपर्छ। सामाजिक काम हामीले देखाउनका लागि अथवा हामी सानो छौँ अथवा चाहिँ हामी पिछडिएका छौँ, हामी चाहिँ केही गर्न सक्दैनौँ भन्ने हेतुले होइन। हामीले चाहिँ आफ्नो हृदयबाट, आफ्नो मस्तिष्कबाट र आफूले गर्न सक्ने हामी गर्नुपर्छ भन्ने लागिसकेपछि दाइले 13 डिसेम्बरको साँझ चाहिँ मलाई चाहिँ दाइको घरमा लिनुभयो र मैले चाहिँ फेसबुकमा लाइभ गर्ने हो। हामीसँग त केही त्यस्तो ब्यालेन्स छैन, हामीसँग त्यस्तो कुनै सम्पत्ति छैन, हामीले चाहिँ सकेसम्म लाइभ गर्ने हो र लाइभबाट यदि राम्रो भयो भने सम्भवतः बाबुको उपचार हुन सक्छ है भन्ने चाहिँ सोच आयो। र सायद त्यो बेला हामीलाई अल्लाह हुन्, भगवान हुन् या जिजस हुन्, जसले सुन्नुभयो हामीले लाइभ गर्ने एउटा प्रयास गऱ्यौँ। त्यो लाइभ धेरै सेयर गरिसकेपछि करिबन 5 लाखसम्म चाहिँ त्यो गयो। त्यस पश्चात तपाईँहरू सबैले, हाम्रो त यसमा केही पनि छैन, हामीले त केवल जानकारी मात्र दिएका थियौँ। तपाईँहरू सबैले, देशभरि र देशभन्दा बाहिर बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले एकजना आसिफा करिम मिया जो बहिनी हुनुहुन्छ, उहाँको उपचारका लागि आफ्नो छोरी, आफ्नो सन्तान ठानेर आफूले कमाएको त्यो 1-2 रुपियाँ तपाईँहरूले दिनुभयो। र त्यो रुपियाँले केवल एकजना बालिकाको उपचार मात्र हुने ठुलो कुरा होइन, त्यो एक रुपियाँले तपाईँले मानवता देखाइदिनु भयो, तपाईँले एउटा धर्म देखाइदिनु भयो। जुन धर्म एउटा पीडामा परेको एउटै दाजुभाइ
जसले एउटा छोरी बचाउनका लागि लामो समयदेखि कराइरहेको थियो, तिनै छोरीलाई तपाईले आफ्नो छोरी ठानेर तपाईले कमाएको सानो सानो सम्पत्तिबाट तपाईले आफ्नो छोरी हो सम्झेर ती छोरीका लागि तपाईले आफूले दक्षिणा दिनुभयो। हाम्रो भाषामा दक्षिणा भन्छन् अथवा चर्चको भाषामा जे भन्छन्, मस्जिदको भाषामा जे भन्छन्, हामी सबैले आफ्नो तर्फबाट तपाईले सहयोग गरिदिनु भयो। यसले पक्कै पनि देशभरिका धेरै दाजुभाइलाई मेसेज जान सक्छ। धेरैलाई यो बारेमा जानकारी पनि थिएन, धेरैलाई अझै पनि यो बारेमा जानकारी पनि छैन। धेरैलाई लाग्न सक्छ हाम्रो समाज अहिले विभिन्न राजनीतिक गतिविधिले फोहोर भएको, हाम्रो समाज हरेक जात भाषा धर्मले पछाडि परेको, हाम्रो समाज हामीले चाहिने भन्दा बढी बुझ्ने समाज, हामीले के भन्न खोजेका हौं त्यो मान्छेलाई महसुस हुँदैन। हामी कस्ता छौं, हामी कुन रूपका हौं, हामी के लगाइरहेको कसित यो समाजमा तपाईले एउटा सफाई गर्ने काम गरिदिनु भएको छ। म विश्वस्त छु आसिफा बहिनी, उहाँको स्वास्थ्य उपचार त सम्भवतः राम्रो हुने नै छ। त्योभन्दा बढी तपाईहरु सबैले चाहे सेङ्जाबाट होस्, चाहे पोखराबाट होस्, चाहे बुटोलबाट होस्, चाहे हेटौडाबाट होस्, तपाईले केवल भरतपुरको एक नानीको पनि नेपाली, यदि कोही पनि नेपाली चाहे ऊ विदेशमा किन नहोस्, यदि कोही पनि नेपाली चाहे त्यो भरतपुरमा किन नहोस्, यदि कोही पनि नेपाली यदि काठमाडौँमा किन नहोस्, यदि त्यो पीडामा छ भने त्यो पीडा हाम्रो हो र हामीले त्यो पीडामा थोरै भए पनि मलमपट्टि लगाइदिनु पर्छ भन्ने तपाईले सोच्नु भएको छ। म विश्वस्त छु आगामी दिनमा त्यो 13 डिसेम्बर 2020 जुन दिनमा म व्यक्तिगत कामका लागि भरतपुरमा आएको थिएँ, त्यही साँझ गरेको यो सामान्य कामले देशभरिका दाजुभाइले आसिफा करिम मिया जसको मस्तिष्क पक्षघातले 20-22 लाख जति आवश्यक पर्ने, त्यो 20-22 लाख पनि कम पर्ने, नेपालमा उपचार सम्भव नभएको, भारतमा जानुपर्ने, अस्पतालको पनि अझै खोजी नीति नभएको, त्यो सबै काम तपाईहरुले मिलाइदिनु भएको छ। आशा गर्छौं उहाँको परिवार भारतमा जाँदै गर्दा यदि उहाँहरूलाई भारतमा पनि अप्ठ्यारो पर्छ भने हामीले सकेसम्म हामीले भारतमा पनि बस्ने धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ जो भारतमा काम गर्नुहुन्छ, जो भारतमा विभिन्न कामहरू गरेर उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। हामी आगामी दिनमा पनि उहाँको उपचारका लागि, उहाँको स्वास्थ्य उपचारका लागि भारतमा बस्ने दाजुभाइहरूसँग पनि अनुरोध गर्नेछौँ र यहाँहरू सबैले, म विश्वस्त छु यहाँहरू सबैले यो रकम सङ्कलन गर्नु, तपाईले सहयोग गर्नु ठुलो कुरा भन्दा पनि यहाँले मानवताको एउटा धर्म देखाइदिनु भएको छ। यो मानवताको धर्म आगामी दिनमा पनि यहाँहरूले यस्तै प्रस्तुत गर्नुहुनेछ र मैले अथवा मेरो टिमले हामीले विगत लामो समयदेखि मैले थोरै जानकारी दिँदै गर्दा हामी सरसफाइ अभियान गर्छौँ। विशेष गरी देशभरिका कुना कुनामा जहाँ फोहोर हुन्छ, जहाँ चाहिँ मानिसले फोहोर फ्याँक्ने गर्छन्, हाम्रो देश त यस्तो देश हो जहाँ हरेक चिजमा फोहोर छ, खेलकुदमा फोहोर छ, राजनीतिको त कुरै नगरौँ जो त खेलको पनि महाखेलाडी नै हो, यी सबै चिजमा फोहोर भइरहँदा हामी जस्ता कलिला बालबालिकाले हाम्रो देश खतम भयो, हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा हामीले गर्न चाहेको केही पनि छैन, यो देशमा सम्भवै छैन, हामीले केही गर्न सक्दैनौँ भन्ने सोचबाट ग्रसित बालबालिकालाई प्रेरणा दिनुपर्छ कि हाम्रो देशमा पनि केही गर्न सम्भव छ। दुनियाँले के भन्छ भन्दा पनि मेरो इच्छा शक्तिले के गर्न सक्छ भन्ने सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले विगत लामो समयदेखि हामी सरसफाइ अभियानमा सक्रिय छौँ। हामी आशा गर्छौँ आगामी दिनमा पनि यहाँहरूको तर्फबाट देशलाई सुन्दर बनाउने, देशलाई स्वस्थ बनाउने, देशलाई सफा बनाउने काममा यहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ। देशको कुना कुनामा बस्नुभएका मुस्लिम समुदायका दाजुभाइहरूले पनि आगामी दिनमा यो देशलाई, तपाईहरूको त यो चिज कलर नै हरियो छ, यो देशलाई साँच्चै हरियो हरियाली बनाउनका लागि तपाईहरू सबै हामीसँग मिलेर यो देशलाई अझै हरियाली र सुन्दर बनाउनतर्फ लाग्नुहुनेछ भन्दै हामी आगामी दिनमा अब्दुल दाईको परिवार आज अथवा जहिले जानुहुन्छ उहाँहरू भारतमा जाँदै गर्दा मैले उहाँलाई रिक्वेस्ट गरेको छु यदि तपाईहरूलाई उता इन्डियामा पनि अप्ठ्यारो पर्छ भने हामी विगत लामो समयदेखि इन्डियाबाट हामीले 2 वर्ष अगाडि एउटा आश्रम बनाएका छौँ।
भारतमा गएर करिबन 20-30 लाख हामीले रकम सङ्कलन गरेका थियौँ। त्यही रकम सङ्कलनबाट हाम्रो पश्चिमको बाजुरा जिल्लामा हाम्रो अनाथ आश्रम छ। म जब 17 वर्षको थिएँ त्यो बेला मेरो मनमा 2-4 जना साथीभाइहरूले मलाई रिक्वेस्ट गर्नुभयो कि केबी भाइ एउटा आश्रम बनाउनु पर्यो, हामीले बालबालिकाहरू अनाथ बालबालिका छन्, हामीसँग आश्रम छैन भनिसकेपछि 17 वर्षको थिएँ त्यो बेला। मैले चाहिँ त्यो बाजुरा गएर आफै शिलान्यास गरेर आइसकेपछि त्यो फेसबुकमा हालिसकेपछि 1 वर्षमा हामीले 50 लाख सङ्कलन गरेर बाजुरा जिल्लामा अनाथ बालबालिकाका लागि बस्ने आश्रम निर्माण गरिदिएका छौँ। त्यो आश्रममा अहिले बालबालिका हुनुहुन्छ, त्यो आश्रम पनि एउटा पीडित छ, त्यो आश्रमलाई पनि अझै रकमहरू सङ्कलन गर्न बाँकी नै छ, त्यो आश्रमलाई पनि अझै आर्थिक अभाव नै छ। तर पनि हामीले अनाथ बालबालिकाहरू नाङ्गो नबसुन्, अनाथ बालिकाहरू खुल्ला आकाशमा नबसुन् भनेर त्यो 1 वर्षमा हामीले आश्रम बनाइदिएका थियौँ। हामी आशा गर्न चाहन्छौँ आगामी दिनमा पनि यहाँहरूसँग मिलेर अझै सामाजिक कामहरू गर्न सकियोस्, तपाईँहरूसँग मिलेर काम गर्न पाइयोस्, तपाईँहरूसँग मिलेर अझै यो देशलाई हरियाली बनाउनतर्फ अगाडि बढ्न सकियोस् भन्दै यहाँहरू सबैलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो बहिनीको उपचार, उहाँको उपचार त पक्कै पनि राम्रो हुने नै छ। आगामी दिनमा पनि देशमा छरिएका अझै पनि छरिएका धेरै ग्रसित बालबालिकाहरू छन्, धेरै पीडित परिवार छन्। ती पीडित परिवारलाई हामीले सक्ने साथ सहयोग गरौँ र उनीहरूको भविष्य बनाउनतर्फ अगाडि बढौँ। यो भरतपुरमा बसेर हामीले के प्रतिज्ञा गरौँ भने चितवन भरतपुरको यो नारायणगढबाट के सन्देश जाओस् भने देशलाई सुन्दर बनाउनका लागि, हरियाली बनाउनका लागि पनि हामी एकजुट छौँ र देशमा बसेका जोसुकै गरिब असहाय अशक्तका लागि हामीले हाम्रो मानवताको धर्म चाहिँ अझै जोगाइराख्ने छौँ भन्दै यो देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउनका लागि पनि यहाँहरूको साथ मिलोस् भन्दै विशेष धन्यवाद म राजु दाइलाई दिन चाहन्छु, जसले मलाई चाहिँ यो मोटिभेट गरिदिनु भयो। मलाई त थाहा पनि थिएन, दाइले कल गर्नुभयो र दाइले भेट्न अनुरोध गर्नुभयो। म दाइलाई विशेष राजु दाइलाई म सम्झिन चाहन्छु। तपाईँले गर्दा आज हामीले यहाँ बोल्ने मौका पाएका छौँ, हामीले यहाँ मानवताका कुरा गर्ने मौका पाएका छौँ। हामीले कसैको परिवारलाई बचाउन भन्दा पनि एउटा मानव धर्मलाई बचाउने एउटा सानो कदम चलाउन पाएका छौँ। यो कदम अत्यन्त ठुलो हुनेछ र आगामी दिनमा पनि अझै राम्रो काम गर्न सकिनेछ भन्दै यो महत्त्वपूर्ण समय यहाँहरूले दिनुभयो र आगामी दिनमा मैले फेरि पनि भने आगामी दिनमा पनि यहाँहरूसँग काम गर्ने अवसर मिलोस् भन्दै म मेरा 2-4 शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। राष्ट्रिय प्रजातान्त्रिक पार्टी हो, सद्भावना अर्को पार्टीहरू छन्, त्यस पार्टीहरूले तर हामीहरू पार्टीमा जहाँ लागे पनि लाग्नुहोस्, जहाँ गए पनि तपाईँहरूको आफ्नो पावर पुर्याउनुहोस्, तर मुस्लिमको लागि कुरा गर्नुहोस्, मुस्लिमको हैसियतको लागि कुरा गर्नुहोस्, होइन आफू मात्रै बढ्ने, आफै मात्रै मन्त्री बन्ने, आफै मात्रै खाने हो भने त्यस्तो त्यो कुनै महत्त्व छैन। म पनि लागेको हो राजनीतिमा, तर मैले पद खाएको छैन, मैले पनि सरकारी ओथाको पद खाएन, मेरो नपाएको पनि होइन, पाएकै हो। तर तपाईँले भन्नु होला किन खाएन, मुसलमानहरू गफ गर्छन्, त्यस्तो कुरा होइन, म सबको प्रुफ छ। तर पनि हामी अब त्यो राजनीतिमा लागे पनि मुस्लिमको हकको लागि हिँड्नु र अब धेरै कुरा के गर्ने, जुन साथीहरूले यो साफियाको लागि अब गाउँबाट आफ्नो ठाउँबाट सम्पूर्ण जति सहयोग गर्नुभयो, सेवा गर्नुभयो, म उहाँहरूको लागि मुरी धन्यवाद दिन चाहन्छु, खुशामदी भन्न चाहन्छु। र यस्ता घटना अरू पनि पर्लान् र त्यसलाई पनि सक्दो सहयोग गरौँ, किनभने हामीले धन पैसा कमायौँ भने दिनको पनि काम गरौँ, दुनियाँको पनि काम गरौँ। र दिनको काम गर्दाखेरि मैले नमाजै धेरै पढेर के हुन्छ भने म मेरो लागि मात्रै पढ्छु। ठिक छ, म जहन्नमी बने पनि जन्नती बने पनि म एक्लै बढ्छु, तर अरूले त बाँड्न सक्दैन नि। तर मस्जिद मदरसाले के गर्छ, सबैलाई बाँडिदिन्छ, सबै पढ्न पाउँछन्, सबै जान्ने हुन्छन्, सबैले त्यो मजहब चाहिँ जान्न सक्छ, बुझ्न सक्छन्। यदि त्यस्तो बुझ्ने भयो भने, जान्ने भयो भने हामीलाई पनि सजिलो हुनेछ। र साथीहरूलाई म धेरै समय नलिँदै हिम्मते मर्दा मद्दते खुदा फेरि भन्न चाहन्छु। तपाईँ जुन हामीले यो समितिले हिम्मत गर्यो, तपाईँहरूले मद्दत गर्नुभयो र आज भोलि चाहिँ उहाँको स्वास्थ्य कस्तो होला त्यो मलाई थाहा छैन, र त्यसको लागि पनि सिफा पाउन् भनेर यहीँबाट तपाईँहरूले दुआ मागिदिनुहुन्छ भने म सबैले दुआ मागिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यो नानीको स्वास्थ्य राम्रो होस् र त्यो उहाँको अपरेसन सफल होस् भन्ने तपाईँहरूलाई सबैसँग दुआ गरिदिनु होला भन्ने आग्रह गर्दै म यहाँबाट तपाईँहरूबाट ओझल हुन चाहन्छु। धन्यवाद, शुक्रिया, खुशामदी, अल्लाह हु अकबर।